आज चाहिँ म फेरि अस्तिकै स्पिड स्टडिजलाई कन्टिन्यू गर्दैछु। अब आजको प्रेजेन्टेसन चाहिँ टाइप अफ स्पिड स्टडीबाट स्टार्ट गरेँ मैले। अब त्यही भएर के हो स्पिड भनेको त मैले अस्तिकै प्रिभियस प्रेजेन्टेसनमै भनिरहेको छु। यो डिस्टेन्स अपन टाइम हुन्छ, यसको डिफ्रेन्ट टाइप्सहरू हुन्छ होइन। एउटा चाहिँ स्पट मिन हुन्छ, एउटा चाहिँ के हुन्छ स्पिड, अब यो टाइम मिन स्पिड हुन्छ, एउटा स्पेस मिन स्पिड हुन्छ भनेर अस्ति नै पनि भयो। सब मिन स्पिडहरू पनि निकाल्न सक्छु। त्यही भएर यसलाई फर्दर क्लास फर्दर यसलाई इलाबोरेसन गर्दै जाने हो भने चाहिँ के हुन्छ भन्दाखेरि टाइपमा स्पिडको टाइपहरू के हुन्छ भन्दा पहिलो टाइप चाहिँ स्पट स्पिड। हामीले चाहिँ बाटो बाटोमा बसेर स्पेसली काठमाडौँमा ट्राफिक पुलिसले एउटा के हुन्छ क्यामेरा जस्तो चिज बोकेर चाहिँ बसिराख्नु भएको हुन्छ नि, अनि यता गाडी आएकोलाई चाहिँ के हुन्छ स्पिड हेरेर एउटा सर्टेन स्पिड लिमिटभन्दा बेसी गएकोलाई चाहिँ चिटकाटिराख्नु भएको छ, कारवाही गरिराख्नु भएको छ भने चाहिँ त्यो चाहिँ कुनै एउटा के हुन्छ हाइवेको कुनै एउटा टिपिकल स्पटमा यहाँनिर चाहिँ भेकल पुग्दाखेरि के गरिन्छ त यो गनबाट चाहिँ लेजर जान्छ, लेजर ब्याक फर्किन्छ भने तपाईँलाई के हुन्छ यसको स्पिड तपाईँलाई नन हुन्छ। अनि ट्राभल टाइम चाहिँ यतापट्टि आउनलाई टी अब अर्कोतिर आउनलाई ट्वाइस टी थाहा भयो भने तपाईँलाई यसको स्पिड चाहिँ तपाईँलाई भनौँ न कति डिस्टेन्समा छ, डिस्टेन्सको आधारमा यसको चाहिँ के हुन्छ यो टिपिकल पोइन्टमा रहेको यसको स्पिड चाहिँ डिटरमाइन गर्न सकिन्छ होइन। हो यसलाई गरेर चाहिँ हामीले स्पट स्पिड भन्छ। स्पट स्पिड भनेको चाहिँ कुनै पनि हाइवेमा भएको टिपिकल एउटा एक्स एक्स सेक्सनमा टिपिकल यो चाहिँ एलोङ द लेन्थ भन्दा नि एलोङ द पोइन्ट प्रपर्टी भएको स्पिडलाई हामीले के भन्छौँ त स्पट स्पिड भन्छौँ। र ट्राफिक इन्जिनियर्सलाई मेनली धेरैवटा प्यारामिटर्सहरूमा चाहिने वान अफ द स्पिड भनेको चाहिँ स्पट मिन स्पिड हुन्छ। पहिलो चिज त ट्रान्सपोर्टेसन इन्जिनियरिङ पढ्दै गर्नुभएको साथीहरूलाई थाहा छँदैछ, ज्योमेट्री डिजाइन गर्दाखेरि एभ्री एस्पेक्टमा धेरै जसो चाहिँ केसेसहरूमा चाहिँ त्यहाँ भी भन्ने एउटा टर्मिनोलोजी आइरह हुन्थ्यो, त्यसलाई हामीले डिजाइन स्पिड भनेर भन्ने गरेका थियौँ भने त्यो डिजाइन स्पिड पनि कहाँबाट एचिभ गरिन्छ भन्नुहुन्छ भने यो चाहिँ स्पट स्पिडबाटै एचिभ गरिन्छ। भने हाइवेको प्रत्येक सेक्सनमा चाहिँ कति स्पिडमा गाडी कुद्न सक्छ त भनेर पत्ता लगाउनु त्यो आधारमा डिजाइन गरियो भने यसको अर्थ चाहिँ हाइवेको एभ्री सेक्सनमा त्यो स्पेसिफिक स्पिडमा चाहिँ गाडी कुद्न सक्छ भने चाहिँ त्यसरी डिजाइन गरिन्छ, त्यसलाई चाहिँ हामी स्पट स्पिड भन्छौँ। अर्को चाहिँ हाम्रै रिङ रोडमा 50 किलोमिटरभन्दा बेसी चाहिँ हामीले स्पिडमा जान दिइराखेको छैनौँ नि त, यसको अर्थ वी आर कन्ट्रोलिङ एन्ड रेगुलेटिङ द ट्राफिक अपरेसन भनेको गाडीलाई चाहिँ कुनै स्पेसिफिक सेक्सनमा चाहिँ स्पिड लिमिटको माध्यमबाट हामीले त्यहाँको ट्राफिक मोनिटरिङ अथवा कन्ट्रोल गर्छौँ भने त्यसलाई हामीले के त्यो स्पिड पनि के हो त स्पट स्पिड हो। अर्को कुरो चाहिँ एनालाइजिङ दिस स्पिड, तपाईँले एक्सिडेन्ट स्टडी बारेमा चाहिँ पढ्नुभयो भने चाहिँ त कति स्पिडमा आएर हाम्रो चाहिँ गाडी ठोक्यो अथवा यसलाई हामीले चाहिँ यहाँ आएर भन्नेमा चाहिँ एक्सिडेन्ट रिकन्स्ट्रक्सनमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ भइराखेको ठोकिसकेपछिको सिचुएसन स्पेसल्ली चाहिँ टायर मार्कको रिफ्रेन्सबाट हामीले ब्याकवर्ड कति स्पिडमा चाहिँ आएर गाडी ठोकिएछ त भनेर हामी जुन काम गर्छौँ नि त्यसलाई हामीले के भन्छ त्यो पनि स्पिड स्टडीको हाम्रो एनालाइसिसको एउटा टुल्स हो होइन। बिफोर र आफ्टर स्टडी इम्प्रुभमेन्ट भनेको कुनै पनि प्रोजेक्ट हाइवे प्रोजेक्टलाई तपाईँले चाहिँ केही प्रब्लम आएर इन्टरभेन्सन गर्नुभयो भनेको केही सल्युसन दिनुभयो, सल्युसन दिनु अगाडि कस्तो थियो बाटोको चाहिँ ट्राभल प्याटर्न र तपाईँले डेभलपमेन्ट गरिसकेपछि चाहिँ कस्तो रह्यो त ट्राभल प्याटर्न, त्यो दुईवटा ट्राभल प्याटर्नमा स्पिड कति थियो र कति एचिभ गर्ने सोच्नु भइरहेछ र कति एचिभ भइरह भनेर तपाईँलाई चाहिँ पर्फर्मेन्स इभालुएसन गर्नलाई पनि के हुन्छ स्पट स्पिडले सहयोग गरिरहेको हुन्छ। अर्को चाहिँ कति स्पिडमा गाडी गइरहेछ त त्यसले पनि तपाईँलाई के हुन्छ ट्राफिक कन्जेसनको प्रब्लम छ कि छैन भनेर थाहा हुन्छ। यदि तपाईँले कुनै बाटो चाहिँ 80 किलोमिटर्स पर आवरमा डिजाइन गर्नुभयो तपाईँ तर गाडीहरू चाहिँ 20 किलोमिटर्स पर आवरमा मात्रै कुद्न सकिरहेको छ, चाहेर होइन ड्राइभरले आफ्नो सेलेक्ट गरे होइन कि ड्राइभरको सेलेक्सन चाहिँ हायर स्पिडमा थियो तर त्यसमा चाहिँ रोड ज्योमेट्री अथवा रोड इन्भाइरोमेन्टको कारणले गर्दाखेरि चाहिँ
लोअर स्पिडमा हिँड्नु पऱ्यो भन्नुहुन्छ, त्यो कन्डिसनलाई हामीले कन्जेसन अथवा जाम भयो भनेर भन्छौँ। अर्को कुरो चाहिँ ट्राफिक क्यापासिटी ले स्पेसल्ली भन्दाखेरि चाहिँ यो चाहिँ लेन क्यापासिटी भने पनि हुन्छ, प्रत्येक लेनको एउटा स्पेसिफिक क्यापासिटी हुन्छ र त्यहाँ आउने चाहिँ भलम हुन्छ। ट्राफिक भलम र क्यापासिटीको इन्टर रिलेसनबाट नम्बर अफ लेन्सहरू चाहिँ डिसाइड गर्न सकिन्छ वान एस्पेक्टमा। त्यो भएको हिसाबले चाहिँ हामीलाई क्यापासिटी पछि क्यापासिटीको टपिक गर्दाखेरि हामीले जान्छौँ 1000 इन्टु भी अपन यस यस भनेको स्पेसिङ होइन स्पेस हेडवे अनि भयो भने चाहिँ तपाईँले त्यसरी पनि क्यापासिटी डिसाइड गर्न सक्छौँ। यसको मतलब चाहिँ स्पट स्पिड भनेको चाहिँ मेजर हाम्रो रोड जोमेट्रीलाई अथवा ट्रा अपरेसन डिजाइन्सहरूको बेला र पर्फर्मेन्स एप्राइजल अनि इम्प्रुभमेन्ट एप्राइजल्सहरूको बेलामा चाहिँ एकदमै धेरै काम लाग्ने स्पिड हो। त्यही भएर हामीले चाहिँ यसको चाहिँ डेटालाई चाहिँ सही तरिकाले ट्र्याक गर्न हामीले खोजिरह हुन्छौँ। अब अर्को चाहिँ स्पट स्पिड ले चाहिँ सेफ्टी एप्लिकेसन्सहरूमा चाहिँ कसरी चाहिँ काम गरिरहेछ भन्दाखेरि चाहिँ अघि नै कुरा गरेँ नि, एक्जिस्टिङ ट्राफिक अपरेसन र इभालुएसन अफ कन्ट्रोल डिभाइसेसहरू पहिलो कुरो चाहिँ सेफ्टी डाटामा कसरी हुन्छ, इभालुएसन एन्ड डिटर्मिनेसन अफ प्रपर स्पिड लिमिट भने चाहिँ पहिलो कुरो चाहिँ हाम्रो बाटोमा एनालाइसिस गर्ने हो, गाडीहरूको प्याटर्न र रोड इन्भाइरोमेन्टको एनालाइसिस गर्ने हो र कतिको स्पिडमा चाहिँ लानुपर्छ त प्रपर स्पिड कति कति हो, कुन कुन टाइपको स्पिडहरू कति कति हो त्यो डिसाइड गर्नलाई एउटाले हेल्प गर्छ यो सेफ्टी एस्पेक्टमा। अर्को चाहिँ मिडियन स्पिड अथवा 50th percentile स्पिड र यो चाहिँ 85th percentile स्पिड भनेको चाहिँ अप्पर सिलिङ अफ फर द भेहिकल अपरेसन कति हो त भनेर चाहिँ हामी निकाल्छौँ। 50th र 85th percentile भनेको चाहिँ 85th भनेको चाहिँ टोटल भलममा चाहिँ 50% गाडी चाहिँ त्यो गिभन स्पिडभन्दा तल कुदिरहेछ, 50% गाडी चाहिँ त्यो गिभन स्पिडभन्दा माथि कुदिरहेछ भने हामी त्यसलाई 50th percentile अथवा मिडियन स्पिड भन्छौँ। अनि 85th percentile स्पिड भन्यो भने चाहिँ तपाईँको यसरी पपुलेसन छ यसरी चाहिँ आएछ, यो 85th percentile हो भने यो 85th percentile हो भने 85% गाडीहरू अथवा टोटल पपुलेसनको 85% पपुलेसन चाहिँ के गरिरहेछ त यो स्पिडसँग अथवा यो स्पिडभन्दा कम स्पिडमा कुदिरहेछ भने यो स्पिडलाई पनि भोइलेट कतिवटा गाडीले गरिरहेछ, 15% भनेको 15% गाडीले चाहिँ भोइलेट गरिरहेछ भन्ने कुरो। अर्को चाहिँ प्रोपर एडभाइजरी स्पिड भने जस्तै रिङ रोडमा तपाईँले चाहिँ 50 km/h गर्नुको पनि केही न केही स्टडी गरेरै गर्नुभएको होला हो, त्यसरी जाँदै गर्दाखेरि चाहिँ एडभाइजरी स्पिड भनेको प्याड यो गाडीलाई हिँड्दाखेरि ड्राइभर्सलाई चाहिँ स्पिड सेलेक्सन गर्नलाई कति कति स्पिड सेलेक्सन गर्ने भन्ने कुरो पनि यसले हेल्प गर्छ। अर्को इस्टाब्लिसिङ द लिमिट अफ नो पासिङ जोन्स भनेको तपाईँले चाहिँ पासिङ जोन्स र नो पासिङ जोन्स भनेको चाहिँ नो पासिङ जोन्सहरूमा तपाईँले के गर्न सक्नुहुन्छ त एकदमै रेस्ट्रिक्टेड अपरेसन हुन्छ, रेस्ट्रिक्टेड ट्राफिक बिहेभियर देखाउनुपर्ने भएको हिसाबले गर्दाखेरि चाहिँ लिमिट्सहरू यसमा सेट गर्न सकिन्छ। अनि अर्को कुरो चाहिँ तपाईँ कति स्पिडले आइराख्नु भएको छ, तपाईँको स्टपिङ साइड डिस्टेन्स, ओभरटेकिङ साइड डिस्टेन्स, इन्टरमिडिएट साइड डिस्टेन्स र भिजन डिस्टेन्सहरू पनि सबै स्पिडले गभर्न गर्ने भएकोले गर्दाखेरि तपाईँलाई चाहिँ सेफली कुनै म्यानुभर गर्नुपर्छ अथवा कुनै डिसिजन ड्र गर्नुपर्छ भने चाहिँ पहिले स्पिड हेर्नु के अरे पहिले अब्जेक्ट देखिनुपर्छ अनि सबै एक्सन पुगेर डिसिजन पनि गर्नुपर्ने हुन्छ। यसको अर्थ चाहिँ तपाईँ हायर स्पिडमा आउनु भएको छ भने तपाईँलाई लङ्गर डिस्टेन्स चाहिन्छ, किनकि यु नो डिस्टेन्स भनेको भेलोसिटी स्पिड इन्टु टाइम हो होइन। त्यो भएको हिसाबले गर्दा प्रप साइन र ट्राफिक साइन्स र मार्किङ्सहरू राख्ने पऱ्यो भने चाहिँ ड्राइभरले हेरेर एनालाइज गरेर पर्सेप्सन रियाक्सन टाइम चाहिँ पुग्ने गरी राखिदिनु पर्ने हुन्छ। अर्को कुरो चाहिँ एप्रोप्रिएट ट्राफिक सिग्नल टाइमिङको लागि पनि हामीलाई यो चिज चाहिन्छ, स्पिडले नै सिग्नल टाइमिङलाई असर गरिरह हुन्छ। अरू पहिलो कुरो चाहिँ सेफ्टी एस्पेक्टबाट थियो, अर्को एस्पेक्ट चाहिँ स्पिड इस्टाब्लिसिङ द रोड जोमेट्री इलिमेन्ट भनेको जोमेट्री डिजाइनको लागि भन्दै गर्दाखेरि के हुन्छ त प्रपर इन्टरसेक्सनमा साइड डिस्टेन्सहरू गर्नलाई होइन, प्रपर पासिङ साइड डिस्टेन्सहरू गर्नलाई, स्टपिङ साइड डिस्टेन्सहरू गर्नलाई भनेको रोड जोमेट्रीमा इम्पोर्टेन्ट प्यारामिटर भनेको भिजन हो है, अथवा सबै चिजमै हो भिजन त, तर स्पेसल्ली इन्टरसेक्सन्सहरूमा र नर्मल्ली तपाईँले चाहिँ सेफली अपरेट गर्नु पऱ्यो भने कुनै चिज चाहिँ अब्स्ट्रक्सन देख्नुपर्छ, त्यो देखेपछि रियाक्सन गर्नुपर्छ, रियाक्सन गरेपछि चाहिँ त्यसले चाहिँ कुनै कन्क्लुजन दिन्छ, त्यो कन्क्लुजनको आधारमा तपाईँले स्टिमुलस डेभलप भइसके पछाडि चाहिँ तपाईँको बडीले अनि त्यो रियाक्सन गर्छ। जब गाडी कुदाउँदै हुनुहुन्थ्यो अगाडि कुकुर आयो भनेपछि ए कुकुर पहिले आँखाले कुकुरलाई देख्छ,
त्यो स्टिमुलस ब्रेनसम्म जान्छ। के भयो त कुकुर आयो भने चाहिँ कति डिस्टेन्समा आयो, कुन कन्डिसनमा आयो, त्यसमा चाहिँ दुइटैकै इमोसन र डिसिजन दुइटै हुन्छ होइन। त्यो आधारमा डिसिजन ड्र भएपछि के गर्ने त, ब्रेक लाउने कि काट्ने कि अब कुकुर माथि नै चढाएर लिएर जाने, अब त्यो ड्राइभरको कुरो भयो होइन। तर हामीले चाहिँ अहिले रोक्नलाई चाहिँ सेफली रोक्ने हो भने चाहिँ के भन्छ, ए कुकुर आएछ अगाडि यहाँ चाहिँ किचिन्छ है, रोक्नुपर्छ भनेर जुन रोक्नलाई हामीले चाहिन्छ नि त्यसलाई चाहिँ स्टपिङ साइड डिस्टेन्स भन्छौँ। हो त्यो साइड डिस्टेन्स भनेको सेफ्टीको लागि जति इम्पोर्टेन्ट छ, रोड भनेको सेफली ड्राइभ गर्नलाई बनाइएको भएकोले गर्दाखेरि चाहिँ यसले रोडवे जियोमेट्रीलाई पनि त्यति नै इफेक्ट गर्छ। अर्को कुरो चाहिँ एसेसिङ रोडवे सेफ्टी क्वेसन छ भने चाहिँ रोडवे सेफ्टी क्वेसन्सहरूको आन्सर गर्न अथवा इभ्यालुएसन गर्नलाई पनि यसले हेर्छ। भनेको इभ्यालुएटिङ एन्ड भेरिफाइङ स्पिडिङ प्रब्लम, के कति ड्राइभरहरूले चाहिँ कति कसरी चाहिँ स्पिडको सेलेक्सन गर्नुभएर छ, र उहाँहरूले सेलेक्सन गरेको स्पिडले तपाईँको हाइवेको अपरेसन म्यानेजमेन्ट र सेफ्टी क्राइटेरियालाई कुन तरिकाले चाहिँ इफेक्ट गरिरहेछ, त्यसको इभ्यालुएसन गर्नलाई पनि हामीलाई चाहिँ स्पट स्पिडको काम चाहिन्छ। अनि अर्को एसेसिङ स्पिड एज अ कन्ट्रिब्युटर टु भेहिकल क्रासेस, यो त भन्नै परेन होइन। धेरै नेपालमा पनि कतिपय दुर्घटनाहरू चाहिँ हायर स्पिड अथवा डिफिसियन्सी टु अथवा के हुन्छ डिफिसियन्सी टु सेलेक्ट द प्रपर स्पिड लिमिट होइन, भनेको मतलब चाहिँ ड्राइभरहरूले चाहिँ कुन कन्डिसनमा कति स्पिडमा कुद्नुपर्छ त्यसको सेलेक्सन राम्ररी गर्न सक्नु भएन भने पनि हुन्छ। अनि अर्को कुरो चाहिँ तपाईँलाई इन्भेस्टिगेटिङ इनपुट फ्रम द पब्लिक एन्ड अदर अफिसियल, भनेको अब विभिन्न समयमा हाम्रो बाटोको अध्ययन र सुधारको लागि चाहिँ गभर्मेन्ट प्लस अरू एजेन्सीहरूले युज गरिराख्नु भएको छ, उहाँहरूले कुन एस्पेक्टमा आफ्नो त्यो एनालाइसिस पर्फर्म गर्न खोजिराख्नु भएको छ त्यसको लागि पनि चाहिन्छ। अर्को कुरो त तपाईँले ट्राफिक स्पिडको ट्रेन्ड हेर्नलाई पनि हामीलाई चाहिँ स्पट स्पिडको डेटा चाहिन्छ। अनि अर्को चाहिँ मेजरिङ इफेक्टिभनेस अफ ट्राफिक कन्ट्रोल डिभाइस, हामीले चाहिँ कति साइन सिग्नल्सहरू राखिदिउँ भने कसरी चाहिँ अथवा मार्किङहरू कति गरिदिउँ भने चाहिँ ड्राइभरले त्यसलाई कतिको रेस्पेक्ट फुल्ली मानिराख्नु भएको छ त, त्यसको इफेक्टिभनेस कति छ त भनेर त्यसको चाहिँ इफेक्टिभनेस मेजर्स गर्नलाई पनि हामीलाई यो चिज चाहिने हुन्छ होइन। अब अर्को हेडिङ छ स्पट स्पिडको मेजरमेन्ट कसरी गर्ने भन्दै गर्दाखेरि चाहिँ स्पट स्पिड कसरी मेजर गर्ने भन्दा चाहिँ यो चाहिँ जेनरल कन्डिसन चाहिँ कसरी लिनुपर्छ भने स्पट स्पिड भनेर अघि मैले भनिहालेँ, यो चाहिँ सेक्सनमा कुनै एउटा स्पेसिफिक पोइन्टको के अरे क्यारेक्टरिस्टिक स्पिड हो। सो लिनुपर्ने चाहिँ एउटा टिपिकल पोइन्टमै हो जुन लेजर लाइटले चाहिँ हाम्रो ट्राफिकहरूले अथवा ट्राफिक इन्जिनियर्सहरूले चाहिँ डेटा लिन सक्नुहुन्छ। त्यो केसमा यदि इलेक्ट्रोनिक डिभाइसहरूले हामीले काम गर्न यता स्पट निकाल्न सक्दैनौँ भने चाहिँ त्यसले एउटा स्ट्रेचलाई चाहिँ हामीले एज अ स्पट मानेर, किनकि ह्युमेनको एउटा चाहिँ हाम्रो मान्छेको एउटा लिमिटेसन छ नि त, त्यो लिमिटेसनलाई आधार गर्दाखेरि चाहिँ लोकेसन सेलेक्सन सुड बी एकर्डिङ टु स्पेसिफिक पर्पज, के पर्पजको लागि तपाईँले गर्दै हुनुहुन्छ। पहिलो चाहिँ लोकेसन सेलेक्सन गर्नु पऱ्यो, त्यसको लागि मिनिमम इन्फ्लुएन्स टु द ट्राफिक फ्लो एन्ड देयर स्पिड बाई द सर्वे टिम एन्ड इक्विपमेन्ट्स, भनेको जुन तरिकाले चाहिँ गाडी कुद्छ रियलमा त्यसरी नै कुद्ने गरी चाहिँ हामीले बाटो सेलेक्ट गर्नु पऱ्यो, न कि त तपाईँलाई एक्सटेरियन इन्फ्लुएन्सले गर्दाखेरि उहाँहरूलाई चाहिँ आनन्द आफ्नो स्पिड सेलेक्सनमा प्रब्लम, अथवा अर्को कुरो चाहिँ तपाईँले डेटा लिँदै हुनुहुन्छ है भनेर थाहा पायो भने चाहिँ कतिपय ड्राइभरहरूले चाहिँ के गर्नुहुन्छ, एकदम कन्सियस भएर जुन तरिकाले चाहिँ चलाउनु पर्ने हो त्यसरी चाहिँ गाडी चलाइदिनुहुन्न। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ स्ट्रेट हुनु पऱ्यो, लेभल हुनु पऱ्यो, र ओपन सेक्सन भयो भने राम्रो। रिकमेन्डेसन चाहिँ कति छ यो आइएसबाट लिएको भनेपछि एभरेज स्पिड चाहिँ किलोमिटर पर आवरमा 40 किलोमिटर पर आवर भन्दा कम छ भने 27 मिटर लेन्थ लिनुपर्छ होइन, स्टडी गर्नलाई 27 मिटरको बेस लेन्थ लिएर स्टडी गर्नुपर्ने हुन्छ। 40-65 भनेको त अलिक छिटो जाने भएकोले त्यसमा चाहिँ 54 लिनुपर्ने हुन्छ, र 65-भन्दा बेसी छ भने चाहिँ 810 मिटरको लिनुपर्छ भनेर आइएसले एउटा रिकमेन्डेसन दिएको छ हो। यसको मतलब यो कुन सेक्सन भनेको यो स्टडी लेन्थको कुरो गरियो नि, जुन 27, 54 र 810 भनेको चाहिँ के गरियो त 40, 40-65 र 65-भन्दा माथिको लागि यसरी गर्नु, दुईवटा सेक्सन एउटा एक्स सेक्सन एउटा चाहिँ वाई सेक्सन भनेर यसरी स्टार्ट टाइमिङ। अब एउटा मान्छे चाहिँ यहाँ घडी लिएर बस्नु पऱ्यो
हो अनि एउटा गाडी यो लाइनमा पास हुने बित्तिकै घडीमा टाइमर अन गर्नुपर्छ भनेको जेरो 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 हुन्छ होइन टाइम हुन्छ र यहाँ जाँदाखेरि चाहिँ कति मिनट लाग्यो त भन्दाखेरि एक्स मिनट एकछिनमा दुई मिनट लाग्यो भने कति डिस्टेन्स यल डिस्टेन्स पार गर्नलाई दुई मिनट लाग्यो भने स्पिड इक्वल्स टु डिस्टेन्स अपन टाइम गर्नुभयो भने तपाईँको स्पट स्पिड आइहाल्छ डिस्टेन्स भनेको यल टाइम भनेको तपाईँले निकाल्नु भएको छ हुँदैछ होइन यसरी चाहिँ नाम काम गर्न सकिन्छ र त्यही भएकोले गर्दा स्पट स्पिड मेजर गर्ने पहिलो तरिकालाई हामीले डाइरेक्ट टाइमिङ प्रोसिजर भन्छौँ यो भनेको अघि मैले भने एकदमै सिम्पल प्रोसिजर हो यसमा चाहिँ बाटो लिनुपर्छ अघि जस्तै एउटा सानो सेक्सन लिन्छौँ त्यो चाहिँ स्पिड लिमिट हेरेर एल सेक्सन लिन्छौँ एल सेक्सन भनेको अहिलेको लागिलाई एकछिनलाई मानौँ न 27 मिटर रहेछ भनेर मानिदिउँ न होइन यसरी लियौँ र ए र बी भनेर यसरी स्पट गरौँ र एउटा मान्छे चाहिँ यहाँनिर बसौँ हो र गाडीले यहाँनिर पार गर्ने बित्तिकै क्लक थिच्छौँ र गाडीले यहाँ बी क्रस गर्ने बित्तिकै क्लक थिच्नु भयो भने यो टाइम आइहाल्छ तपाईँलाई त्यही भएर स्पिड भनेको चाहिँ डिस्टेन्स अपन टाइम गर्नुभयो भने तपाईँहरूलाई सजिलै जान्छ तर एकुरेसीको लागि प्यारालेक्स एरर हुन्छ भनेर कि दुईजनै मान्छे यहाँ बसेर चाहिँ कोअर्डिनेसन गर्नुभयो भने राम्रो होइन भने चाहिँ हामीसँग चाहिँ के हुन्छ इन्डोस्कोप भन्ने एउटा इक्विपमेन्ट हुन्छ इन्स्ट्रुमेन्ट हुन्छ जसमा चाहिँ मिररलाई 45 डिग्रीको इन्क्लिनेसनमा हाल्छौँ ताकि चाहिँ हाम्रो चाहिँ भेकलबाट आएको लाइटलाई चाहिँ भेकलतिरबाट आएको लाइट हुन्छ कि बाटोतिरबाट आएको लाइटले चाहिँ सिधै अब्जर्भरले हेर्न सक्छ त्यो हिसाबले गर्दाखेरि के हुन्छ त अब अघि के हो इन्डोस्कोप भनेको डाइरेक्ट टाइमिङभन्दा अलिकति फरक चाहिँ के भन्दा डाइरेक्ट टाइमिङमा जो मान्छेले लिन्थ्यो यसमा चाहिँ इन्डोस्कोप चाहिँ फेरि एउटा राख्छौँ यसको अर्थ यहाँनिर चाहिँ मान्छेको आँखा हुन्छ अथवा मान्छे हुन्छ होइन यहाँनिरबाट गाडी पास भएको यहाँनिर क्लक अन गर्नुहुन्छ र यो गाडी यहाँ पास हुँदाजेलसम्म यहाँबाट हेरिराख्नुहुन्छ जब यहाँ गाडी यहाँनिर यसरी आइदिन्छ यो चाहिँ लाइट छेकिन्छ लाइट छेकियो भने चाहिँ यहाँनिर गाडी पार भयो है भनेर बुझ्नुपर्ने हुन्छ त्यतिखेर ठ्याक्क काउन्टर अफ गऱ्यो भने के हुन्छ टाइम आइहाल्छ यो 50 मिटर र टाइम गऱ्यो भने तपाईँले स्पिड आइहाल्छ इनोस्कोप र डाइरेक्टमा त्यति हो अब इनोस्कोप चाहिँ दुईवटा पनि युज गर्न सकिन्छ बिचमा बसेर दुईतिरै पनि युज गर्न सकिन्छ सिङ्गल पनि युज गर्न सकिन्छ यो तरिकाले हामीले के गर्न सक्छौँ त इनोस्कोप मेथड अथवा डाइरेक्ट मेथडबाट हामीले स्पट स्पिड लिएर आउँछ अर्को तरिका भनेको चाहिँ के हुन्छ प्रेसर कन्ट्याक्ट ट्युब्स प्रेसर कन्ट्याक्ट ट्युब्स भनेको बाटोमा चाहिँ एउटा प्रेसर सेन्सेटिभ एउटा ट्युब्सहरू यसरी दुईवटा अघि मान्छे राखे ठाउँमा अब ट्युब राख्नुपर्ने हुन्छ गाडीले यहाँ थिच्छ भनेपछि यसको प्रेसरमा फ्लक्चुएसन आएपछि यसलाई चाहिँ इलेक्ट्रोनिक्स त्यही अनुसार मिलाएको हुन्छ यसमा आएको प्रेसरको फ्लक्चुएसनले गर्दाखेरि पल्स जेनेरेट हुन्छ पल्सले चाहिँ काउन्टर अन गरिदिन्छ यहाँको काउन्टर चाहिँ घडी अन गर्छ र फेरि यहाँ जाने बित्तिकै के हुन्छ त काउन्टरको घडी चाहिँ फेरि अफ हुन्छ ड्युरेसन आयो भने त्यो आधारमा तपाईँले के हुन्छ प्रेसर ट्युब भनेको चाहिँ ठ्याक्कै बाटोमा ले नै गर्नुपर्छ जाने चक्का पर्छ त्यहाँनिर गएर ले गर्नुपर्छ र प्रतिपटक थित्दै गर्दाखेरि चाहिँ के आइदिन्छ त त्यसको स्पिड आइदियो टाइममा हुन्छ अर्को चाहिँ राइडर स्पिड मिटर भनेको त अघि त डप्लर इफेक्टबाट गएर जुन ट्राफिक पुलिसले युज गर्नुहुन्छ भने त्यो नै डिभाइस भइहाल्यो अर्को भनेको चाहिँ फोटोग्राफिक अथवा भिडियो क्यामेरा मेथड भनेको अलिक उचाइ अलिकति थोरै उचाइमा बसेर चाहिँ फोटो खिचेर गरे पनि भयो भिडियो क्यामेराले गरे पनि भयो अनि पछि अफिस वर्कमा गरेर चाहिँ तपाईँ त्यो त्यति डिस्टेन्स पार गर्नलाई चाहिँ कति स्पिडमा हिँडेछ त भनेर निकाल्न सकिन्छ अब अहिले चाहिँ पछिल्लो लेटेस्ट समय चाहिँ ती भिडियोलाई नै प्रोसेसिङ गरेर कोडिङ गरेर सिधै भिडियोलेमा नै चाहिँ हामीले के गर्नुहुन्छ त स्पट स्पिड निकाल्न सक्छौँ हो यसरी स्पट स्पिडमा आएको डेटाहरूलाई चाहिँ प्रेजेन्टेसन गर्नु पऱ्यो अब एनालाइसिस प्रोसेसमा जाने हो भने प्रेजेन्टेसन चाहिँ टेबलको टर्ममा पनि हामीले गर्छौँ होइन स्पट स्पिडलाई ग्रुप गरेर कुन कति स्पिडमा चाहिँ जान्छ जस्तै म्याथमेटिक्समा भन्यो 0 to 20 किलोमिटर पर आवरमा कति हिँड्यो 20 to 40 किलोमिटरमा पर कति हिँड्यो त्यसरी हामीले टेबल बनायौँ भने त्यसलाई टेबुलर प्रेजेन्टेसन भन्छौँ ग्राफिकल प्रेजेन्टेसन भनेको हिस्टोग्राम तपाईँहरूलाई थाहा नै छ हिस्टोग्राम भने यसरी चाहिँ भर्टिकल एक्स एक्सिसलाई चाहिँ बेसिस मानेर तपाईँले वाई एक्सिसतिर चाहिँ यसरी त्यसरी डेटालाई प्लट गर्दै जानुहुन्छ भने चाहिँ त्यसलाई हिस्टोग्राम भन्छु अर्को चाहिँ क्युमुलेटिभ इम्पोर्टेन्ट पनि छ यो क्युमुलेटिभ फ्रिक्वेन्सी कर त्यसबाट मोडहरू निकाल्न सक्छौँ यसरी चाहिँ निकाल्न सक्छौँ यो चाहिँ मोड फ्रिक्वेन्सीलाई मात्रै लिनुभयो भने क्युमुलेटिभ फ्रिक्वेन्सी लिनुभयो भने चाहिँ पर्सेन्टाइल स्पिड्सहरू आइदिन्छ होइन हिस्टोग्रामबाट चाहिँ के आइदिन्छ त तपाईँलाई मोडल स्पिड आउँछ यो अथवा यो गरे पनि त्यही यसमा चाहिँ फ्रिक्वेन्सी मात्रै लिन्छ नर्मल फ्रिक्वेन्सी विथ रेस्पेक्ट टु द स्पिडको भेरिएसनमा लिन्छ भने चाहिँ क्युमुलेटिभले चाहिँ हामीलाई
चाहिने चाहिँ कति पर्सेन्ट, 50-50% गाडी कतिले हिँडिरहेछ, 98% गाडी कति स्पिडले हिँडिरहेछ, 85% गाडी कति स्पिडले हिँडिरहेछ, 15% वा त्योभन्दा कम है, यहाँ 50% र सोभन्दा कम, 98% र सोभन्दा कम, 85% र सोभन्दा कम, 15% र सोभन्दा कम, र एभरेजमा कति कति डेटाको डिस्ट्रिब्युसनमा एभरेज कति हिँडिरहेछ भनेर हामीले यसरी निकाल्न सक्छौँ। हिस्टोग्राम यसरी नै भइहाल्यो, स्पिडलाई यसरी तल राखेर चाहिँ फ्रिक्वेन्सी कुन कतिवटा गाडी हिँड्यो, जस्तो मानौ न यो फ्रिक्वेन्सीमा चाहिँ लगभग 3 गाडी जति आयो, यो फ्रिक्वेन्सीमा चाहिँ लगभग 20 जति गाडी आयो भने यसरी निकाल्न, सबसे धेरै गाडी कुनमा आउँदो रहेछ त यो फ्रिक्वेन्सीमा आउँदो रहेछ भन्नुको अर्थ मोडल स्पिड चाहिँ यो भ्यालु हुने भयो होइन। त्यस्तै क्युमुलेटिभ डिस्ट्रिब्युसन कर्भ भनेको चाहिँ यसरी चाहिँ हामी निकाल्छौँ, र पर्सेन्टाइल भनेको 50th percentile कति स्पिड भयो होइन, 15th percentile कति स्पिड भयो, 98th percentile कति स्पिड आयो त 98th percentile, अनि 85th percentile कति स्पिड आयो त हामी निकालेर त्यही अनुसारको म्यानेजमेन्ट हामीले गर्न सक्छौँ। न्युमेरिकलको लागि चाहिँ अर्को प्रेजेन्टेसनमा म भन्छु, थ्योरिटिकल्ली आज यति नै गरौँ। हस् धन्यवाद।